यो संस्कृति संसदीय मर्यादा अनुकूलै छ कि यसलाई के कसरी सभामुख ज्यूले यसलाई साँच्चै सेटल गर्न चाहेको भएदेखि त्योभन्दा पहिला हामी सभामुखको कार्यकक्षमा सबै दलका सचेतकहरू के हामी कानुन मन्त्रीसहित बसेर एउटा हामी सहमति गऱ्यौँ. सहमति के थियो भने एमाले आकस्मिक समयमा बोल्ने, त्यसपछिबाट दुई घन्टा नीति तथा कार्यक्रममा समय दिने, अरू दुईजना सांसदले पनि बोल्ने आकस्मिक समयमा, र सदन अगाडि बढाउने भन्ने सहमति थियो. सभामुखले सुरुमै रुलिङ गरिदिएर यसलाई कुनै मन्त्रीलाई यो भएको के हो, यस्तो कुराहरू आ, यसको जवाब दिएर म अनुरोध गर्छु भने भयो, सदन सुरुमै चल्छ. सदन नचलाउने नियत देखियो, कसको हो थाहा छैन, किन नियत देखियो थाहा छैन. अहिले देशको इस्यु एउटा कुरामा आइरहेको छ, भुटानी शरणार्थीको बारेमा आएको छ, भ्रष्टाचारको बारेमा आएको छ, आजै मुद्दा अदालतमा दर्ता भएको छ. त्यो इस्युलाई डाइभर्ट गर्न फेरि अन्य इस्युहरूलाई ल्याउनु पर्न जरुरी छैन. जहाँसम्म यो सुनको जलारी निर्माण गरेर पशु त्यहाँ राख्ने कुरा भएको छ, महालेखाको प्रतिवेदन मैले अहिले हेर्दै थिएँ भर्खरै, मैले अहिले प्रधानमन्त्रीलाई पनि दिएँ र तत्कालीन अवस्थामा पनि उल्लेख भएको रहेछ. जम्मा अब तपाईँकोमा रिपोर्ट कसरी आइरहेछ, मैले महालेखाको प्रतिवेदन वार्षिक 59 वार्षिक प्रतिवेदनको पेज नम्बर 2516 प्रतिवेदन 2079 उल्लेख गरिएको छ. 42 नम्बर बुँदा, 43 नम्बर बुँदा, 44 नम्बर बुँदा र 45 नम्बर बुँदामा उल्लेख गरिएको छ. त्यहाँ स्पष्ट कुरा के लेखिएको छ भने 103 किलो सुन राष्ट्र ब्याङ्कबाट त्यतिखेर निकालिएको छ, जसको मूल्य 80 करोड 11 लाख भन्दा बढी छ, र विभिन्न ठाउँमा हेर्दाखेरि त्यहाँ 10 किलो 976 ग्राम सुन चाहिँ रिङ बनाएर जलरीमा नलाइएको भनेर उल्लेख गरिएको छ. तर त्यो रिङ बनाउन प्रयोग भएको 7 करोड 86 लाख 46 हजार रहेको छ. त्यो बाँकी त्यो सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको हो कि होइन पुष्टि हुन सकिएन भनिएको छ. 10 किलो सुन भनिसकेपछि महालेखाको प्रतिवेदन हामीले राष्ट्रपतिका सुद्ध पुर्यायौँ, विद्या भण्डारी राष्ट्रपति हुँदा त्यो प्रतिवेदन संसदमा छलफल छ. यो प्रतिवेदन आउन्जेल किन आजसम्म प्रतिपक्षी दलका साथीहरूले यो प्रतिवेदनलाई हेर्नु भएन र यसलाई किन कार्यान्वयनको बाटो ल्याउनु भएन? हामी तयार छौँ, संसदीय समिति गठन गरौँ, प्रमुख प्रतिपक्षलाई नै राखेर छलफल गरौँ, यो बारेमा सबै कुराहरू स्पष्ट आउनेछन्. तर महालेखाको प्रतिवेदनमा नै सुन हराएको कुरा, झन्डै 10 किलो सुन, 7 करोड बराबरको सुन हराएको कुरा उल्लेख छ. यसलाई अब यहाँ इस्यु बनाउँदा उहाँहरूलाई फाइदा हुन्छ भने इस्यु बनाउनुहोस्, तर यो प्रतिवेदन एकचोटि अध्ययन गर्न म प्रमुख प्रतिपक्षदेखि सबैलाई अनुरोध गर्छु.